एमसीसीलाई नेपाललाई कसरी सहयोग गर्छ भन्ने कुरा बुझ्न गर्नुभएको तपाईँको प्रयासको पनि हामी स्वागत गर्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीमा केही विषय मिलाएपछि पारितका लागि संसदमा पेश गरिने बताएका छन्। देउवाले केही विषय मिलाउन बाँकी रहेको बताए पनि सम्बोधन गर्ने शब्द पनि प्रयोग नगरेको बताइएको छ। संस्थापक पक्षका नेताहरूको बैठकमा देउवाले एक दुई विषय मिलाएपछि संसदमा एमसीसी पेश हुने बताएका हुन्। एमसीसीलाई संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रममा राख्न प्रचण्ड तयार नभएको बारेमा भने प्रधानमन्त्रीले कुरै नगरेको केन्द्रीय सदस्य जीवन बहादुर शाहीले बताए। यता एमसीसी प्रक्रियामा गइरहेको छ, केही कुराहरू मिलाउनु पर्ने भन्नुभयो। कसैलाई इङ्गित भने गर्नुभएको होइन शाहीले भने। एमसीसी संसदबाट अनुमोदन गर्न एक दुई विषय नमिलेको उल्लेख गर्दै मिलाएपछि संसदमा पेश हुने देउवाले बताएका थिए। बैठकमा चीनले नेपाली भूमि मिचेको विषयलाई साझा कार्यक्रममा नपारेको प्रति उपसभापति विमलेन्द्र निधि र शाहीले जिज्ञासा राखेका थिए। चीनले सीमा मिचेको विषय द्विपक्षीय संवाद गर्ने कार्यलाई नसमेटेको निधिले जवाफ खोजेका थिए। चीनले सीमा मिचेको कुरालाई किन नराखिएको भन्नुभयो। छिमेकी मुलुकहरू भन्ने शब्द संयुक्त सरकारको साझा कार्यक्रममा परेको रहेछ। छिमेकी मुलुक भनेपछि चीन पनि पर्यो शाहीले भने। गत वर्ष कर्णालीका कांग्रेसहरू सम्मिलित एक टोली हुम्लामा चीनले सीमा मिचेको प्रतिवेदन सार्वजनिक गरेका थिए। कांग्रेस टोली सीमा क्षेत्रमा पुगेर अध्ययन प्रतिवेदन बाहिर ल्याएको थियो। त्यसैबीच नेपालको संसदमा पुगेका राजनीतिक दलहरू एमसीसीको प्रस्ताव पारित गर्न संसदमा मौका खोज्दैछन् भने जनताको तर्फबाट विभिन्न संस्था, व्यक्ति र नयाँ राजनीतिक दलका व्यक्तिहरू एमसीसी राष्ट्रघाती भनेर विरोधमा धेरै लामो समयदेखि विरोध कार्यक्रम सञ्चालन गर्दै आएका छन्। कोभिड-19 को 2078 वैशाख 16 गतेदेखि असार 21 सम्म कडा रूपमा लकडाउन लागू भए यता श्रावण 12 गतेको 2078 मा माइतीघर मण्डलामा जम्मा भएर विरोध कार्यक्रम गरेका छन्। एमसीसी को पूर्ण नाम मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। यो हेर्दा कुनै संस्थाको प्रस्ताव मात्रै हो जस्तो देखिन्छ, तर प्रस्तावमा 55 अर्ब रुपैयाँ नेपालको लागि विद्युतीय ट्रान्समिसन लाइन खडा गर्ने र त्यसलाई आवश्यक बाटो बनाउने भन्ने बुझिन्छ। किनकि एमसीसीलाई पारदर्शिता, ट्रान्सपेरेन्सी र सच्चा साझेदारीमा आधारित अन्तर्राष्ट्रिय विकासको नयाँ मोडलको रूपमा स्थापित गरिएको हो। नेपालको नेतृत्वको आग्रहमा अमेरिकी सरकारले सन् 2012 देखि नेपालसँग मिलेर एमसीसी कम्प्याक्टको योजना विकासको काम सुरु गरेको हो। प्रत्येक नेपाली राजनीतिक दल, नागरिक समाज एडमिसन ओपन इन मेरील्यान्ड कलेज ग्रेड 11 व्यवस्थापन शिक्षामा राष्ट्रिय पहिचान बनाई विगत 19 वर्षदेखि देशभरिका कलेजहरूमध्ये लगातार टप 10 मा पर्दै आएको र यस वर्ष पनि नेपालमा 7औं स्थानमा पर्न सफल मेरील्यान्ड कलेजमा कक्षा 11 मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँछु। एडमिसन ओपन एन एक्सक्लुसिभ म्यानेजमेन्ट कलेज इन नेपाल मेरील्यान्ड कलेज, रङ्गेली रोड, विराटनगर। फोन नम्बर 021 51 55 40 57 52 75 470 452। तर यो प्रस्तावसँगै उल्लेख भई आएका अन्य बुदाहरू यस्ता छन् कि ती बुदाहरू पढ्दा राष्ट्रप्रेमी प्रत्येक नेपाली झस्किने गर्छन्, किनकि त्यसको प्रस्तावले नेपालमा बसेका नेपालीले अमेरिकाबाट प्राप्त यो अनुदान सहयोग प्रस्तावले बिना लडाई नेपाल अमेरिका नयाँ प्रान्त राज्यको रूपमा स्थापना गर्ने लक्ष्य लिएको देखिन्छ। भन्नलाई 5 वर्षको लागि मात्र हो र यो प्रस्ताव संसदबाट पारित नभए फिर्ता पठाउन सकिन्छ, तर यो प्रस्तावले विशेषता नै संसदबाट पारित गर्नेछ। आजसम्म नेपालमा आएका अनुदान, ऋण, सहयोग संसदबाट कुनै पनि पारित हुनु नपर्ने यो प्रस्ताव मात्रै किन? किनकि यो प्रस्तावले राष्ट्रिय अखण्डताको सार्वभौम सत्ता नै विदेशको हातमा जाने सुनियोजित षड्यन्त्र पो रहेछ। मिलेनियम च्यालेन्ज कर्पोरेसन संयुक्त राज्य अमेरिकाको विदेशी सहायता एजेन्सी हो, जसले विश्वव्यापी गरिबीको विरुद्ध लड्ने नेतृत्व गर्न मद्दत गर्छ। एमसीसीले विकासोन्मुख देशसँग साझेदारी बनाउँछ जो सुशासन, आर्थिक स्वतन्त्रता र आफ्ना नागरिकहरूमा लगानी गर्न प्रतिबद्ध छन्। एमसीसी नेपाल कम्प्याक्ट बिजुलीको उपलब्धता बढाउन र नेपालको यातायातको लागत कम गर्न डिजाइन गरिएको हो। यस अन्तर्गतको परियोजनामा एमसीसीले 5000 मिलियन अमेरिकी डलर अनुदान दिनेछ भने नेपाल सरकारले 130 मिलियन अमेरिकन डलरले योगदान गर्नुपर्दछ। सेप्टेम्बर 14, 2017 मा यो सम्झौता हस्ताक्षर गरिएको छ भने संसदबाट अनुमोदन गराउन बाँकी छ। दर्शकबिन, नेपालमा विद्युतीय ट्रान्समिसन लाइन र यातायात विकासको लागि दिन लागेको अनुदान रकम किन विवादको घेरामा परेको छ? यसबारे कारण यस्तो छ। एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यता उत्पन्न हुने कुनै पनि हानि वा हानिप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन।
दशबिन बौद्धिक सम्पत्ति भन्नाले दर्ता भएको वा नभएको सबै ट्रेडमार्क, सर्भिस मार्क, लोगो, नाम, व्यापारिक नाम र अन्य ट्रेडमार्क सम्बन्धी अधिकारहरू, दर्ता गरिएका र नगरिएका प्रतिलिपि अधिकारी र सबै पेटेन्ट आविष्कार, सोप राइट्स, नो हाउ, ट्रेड सिक्रेट, डिजाइन, ड्रइङ्स र अन्य प्रोप्राइटर टेक्नोलोजी र त्यस्तो सूचना र एमसिसीको कोषबाट आंशिक तथा पूर्ण रूपमा आर्थिक सहायता पाएको उल्लेखित कुनै पनि अधिकारको दर्ता र दर्ताको लागि दिएको निवेदन सम्झनुपर्छ। दशबिन एउटा सुरक्षा बहानामा एमसिसीले अमेरिकी सरकारसँग सुरक्षा चाहियो भनेर सम्झौता गरेर अमेरिकी सेना बोलाउन सक्छ। यो सम्झौता गर्न एमसिसी स्वतन्त्र छ। सेना नेपाल प्रवेश गरिसकेपछि एमसिसी सुरक्षार्थ बसेको बहानामा नेपालमा सयौं वर्षसम्म बस्छ। यो इन्डो पेसिफिक रणनीति अन्तर्गत चीनको तिब्बतलाई टुक्र्याउने रणनीति हो। यसरी नेपाल बसेको अमेरिकी सेनालाई नेपालबाट फर्क भनेमा संसदबाट पारित सम्झौताबाट आएको कागज तेर्स्याएर बस्छ। उल्टै नेपाल सरकारलाई धम्की दिएर क्षतिपूर्ति माग्नेछ। हाम्रा दलीय सांसदहरूले सम्झौता पत्रमा अमेरिकी सेना नेपाल प्रवेश गर्न लेखेको छैन भनेर जनतालाई झुक्क्याउने काम गरिरहेका छन्। सेनाको प्रवेश गर्ने माध्यम त एमसिसीले सिधै अमेरिकी सरकारसँग सुरक्षा माग गर्ने र त्यसपछि नेपाल प्रवेश गर्ने पछाडिको ढोका हो। सम्झौतामा सेनाको उपस्थितिबारे कहीँ पनि उल्लेख गरेको पाइँदैन, तर अमेरिकाको सुरक्षामा कुनै पनि खतरा हुनु हुँदैन उल्लेख छ। फेरि सम्झौतामा उत्पादन सम्बन्धी कुनै कुरा उल्लेख हुनु किन पर्यो त भन्दा नेपालको युरेनियम प्रशोधन उत्पादन क्षेत्रलाई प्रयोगमा ल्याउन लेखिएको हो। दशबिन यो घटनाप्रति तपाईको कुनै प्रतिक्रिया छ कमेन्ट गर्नुहोला। एमसिसीले नेपाललाई कसरी सहयोग गर्छ भन्ने कुरा बुझ्न गर्नुभएको तपाईँको प्रयासको पनि हामी स्वागत गर्छौँ, किनकि एमसिसीलाई पारदर्शिता, ट्रान्सपेरेन्सी र सच्चा साझेदारीमा आधारित अन्तर्राष्ट्रिय विकासको नयाँ मोडलको रूपमा स्थापित गरिएको हो। नेपालको नेतृत्वको आग्रहमा अमेरिकी सरकारले सन् 2012देखि नेपालसँग मिलेर एमसिसी कम्प्याक्टको योजना विकासको काम सुरु गरेको हो। प्रत्येक नेपाली राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्रका प्रतिनिधिबाट आर्थिक विकासका लागि नेपालमा एमसिसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त भएको छ। एमसिसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित छ। विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य छ। एमसिसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। अमेरिकी कानुनले संसारभरका एमसिसी प्रोजेक्टमा सैन्य मामिला प्रतिबन्धित गर्दछ। एमसिसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन। यो 50 करोड डलर अनुदान कुनै विशेष शर्त, ब्याज दर वा गुप्त प्रावधान रहित अनुदान हो। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनाहरूमा उक्त रकम पारदर्शी रूपमा खर्च गर्न प्रतिबद्ध हुनु मात्र हो। एमसिसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषयमा नेपालको आफ्नै प्राथमिकताहरूका आधारमा नेपालीहरूले नै प्रस्ताव र निर्क्युल गरेका हुन्। एमसिसीको प्रावधान अनुसार यो परियोजना कार्यान्वयनका लागि नेपालीहरूबाट नेतृत्व छनौट गर्नुपर्छ। एमसिसी परियोजनाका टेन्डरहरू खुला, पारदर्शी र सबैका लागि उपलब्ध छन्। एमसिसीले काम गर्ने प्रत्येक मुलुकमा जाइ नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ। यसबाट पारदर्शिता स्थापित हुन्छ र नेपालीहरूलाई एमसिसीको परियोजनाको बारेमा बुझ्ने अवसर पनि प्राप्त हुन्छ। एमसिसी के हो वा होइन भन्ने विषयमा प्रश्न सोध्न चाहने जो कोहीले यी तथ्य नेपालमा एमसिसी सम्बन्धी सम्पूर्ण पृष्ठभूमि र तथ्याङ्कका साथै सही जानकारी एमसिसी को वेबसाइट mcc.gov बाट प्राप्त गर्न सक्नुहुनेछ। SMR Isuzu, authorized distributor for Nepal, National Motors. उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।